Women rights advocates pointed out that mature single women could care for a child as well as two parents could. यो वुमेन राइट्सले अर्को कुरा के पनि सजिलो पारिदियो भने जुन अब म्याच्योर सिङ्गल वुमेन भन्नाले जुन विवाह नगरिकन जुन इलिगल सम्बन्धबाट जुन बच्चा जन्माउने जुन आमाहरू छ त्यो आमाहरूले पनि जुन लिगली जुन बच्चा जन्माउने आमा सरह आफ्नो बच्चाहरूलाई आफै केयर गर्न पाउने अधिकार दियो and teenagers among whom out of wedlock births were and still are alarming frequent more often opted to keep their babies. Teenagerले पनि आफूले जन्माएको जुन बिहा नगरिकन जन्मेका बच्चाहरू आफै राख्न थाले, आफै हुर्काउन थाले, आफै पाल्न थाले। किनभने वुमेन्स राइटले गर्दाखेरि उनीहरूलाई समाजमा कुनै पनि किसिमको विरोध नहुने, समाजमा हेलाको दृष्टिकोणले नहेर्ने, त्यसको कारणले गर्दाखेरि तिनीहरूले सिंगल मदर भए पनि आफ्नो बच्चाहरू आफै हुर्काउन थाले, आफै पाल्न थाले, आइदर प्रोभाइडिङ केयर देमसेल्भ्स अर रिसिभिङ हेल्प फ्रम देयर ओन फ्यामिलीज, आफ्नो फ्यामिलीहरूबाट बुवा आमाबाट अथवा चाहिँ आफैले चाहिँ बच्चालाई केयर गर्न थाले, हेर्न थाले, जसको कारणले गर्दाखेरि ती जुन पहिला पहिला जुन त्यस्ता खालका मदरहरूले आफ्नो बच्चाहरूलाई फोस्टर होममा लगेर राखिदिन्थे, पछि आएर ती त्यस्ता खालका मदरहरूले आफ्नो बच्चाहरूलाई आफैले केयर गर्न थाले, जसको कारणले गर्दाखेरि फोस्टर होममा बच्चाहरूको सङ्ख्या घट्न थाल्यो। The rosy-cheeked cherubs of baby food commercial became so scarce that couples wishing to adopt were told they had to wait 5 years or more. अनि जसको कारणले गर्दाखेरि यो वुमेन्स राइट मुभमेन्टले गर्दाखेरि ड्रास्टिकली बच्चाहरूको सङ्ख्यामा कमी आयो र जसले गर्दाखेरि बच्चा पाल्ने कपलहरूले पनि बच्चा पाल्नको लागि पर्खेर बस्नु पर्यो, वेटिङ लिस्टमा बस्नु पर्यो उनीहरूले। Many agencies saying they could do nothing simply turn the couples away. कतिले त एजेन्सीहरूले त्यो बच्चा पाल्न चाहने जुन फ्यामिलीहरू छ त्यो फ्यामिलीहरूलाई फिर्ता पठाइदियो अथवा चाहिँ बच्चा प्रोभाइड गर्न सकेन। न्युजपेपर हेडलाइन डिस्क्राइब ब्ल्याक मार्केट स्क्यान्डल्स, र बच्चाहरू पाल्ने सिलसिलामा त्यस कार्यमा ब्ल्याक मार्केट अथवा कालाबजारी पनि हुन थाल्यो। डक्टर्स एरेन्जिङ टु सेल द बेबिज अफ डेस्परेट टिन एज गर्ल्स टु इक्वली डेस्परेट चाइल्डलेस कपल। हस्पिटलमा डक्टरहरूले यस्तो बच्चाहरूको किनबेच बेच्ने एकदम इल्लिगली बेच्ने काम पनि गरे। But this scarcity also turned attention toward adult children, the waiting children, जसको कारणले गर्दाखेरि जुन बच्चामा आएको जुन स्कार्सिटी जुन कमीले गर्दाखेरि मान्छेहरूको ध्यान चाहिँ नि त्यो पर्खेर बसेको बच्चातिर गयो। यस कारणले यसरी नै त्यो पर्खेर बसेका बच्चाहरूतिर चाहिँ नि जुन त्यो एडप्सन गर्ने जुन फ्यामिलीहरूको ध्यान गयो। Child welfare specialists were becoming increasingly concerned about these other homeless children. Child welfare specialists were becoming increasingly concerned about these other homeless children. र यो चाइल्ड वेलफेयर स्पेसियालिस्टहरू को पनि ध्यान, तिनीहरूको ध्यान पनि त्यो पर्खेर बसेको बच्चाहरूतिर गयो। Their numbers were growing, अनि their numbers were growing dramatically between 1960 and 1978. अब खास गरी त्यस्ता खालका बच्चाहरूको मात्र सङ्ख्या बढ्न थाल्यो। हेल्दी खालको राम्रो किसिमको बच्चाहरूको कमी हुन थाल्यो यो फोस्टर होमहरूमा, र यो अपाङ्ग यस्तो काला जातिका बच्चाहरू यस्तो किसिमको चाहिँ बच्चाहरूको सङ्ख्याहरू बढ्न थाल्यो। Their numbers were growing dramatically between 1960 and 78. The number of children in foster care doubled to a shocking 500,000 or more. र यो वेटिङ चिल्ड्रेनहरूको सङ्ख्या चाहिँ ज्यादै हुन थाल्यो, ज्यादै बढ्न थाल्यो, जबकि यो 500,000 सम्म पुग्यो, 500,000 or more. Surveys revealed that many states had no idea how many children did not live with their biological parents. र बच्चाहरू को
को बारेमा अध्ययन गर्ने जुन सर्वेहरू गर्नेले पनि पत्ता लगाउन सकेन कि कति बच्चाहरू चाहिँ नि आफ्नो प्यारेन्ट्सहरूसँग बस्दैनन् भन्ने कुरा सर्वे अथवा चाहिँ अध्ययन गर्न पनि उनीहरूलाई गाह्रो भयो, पत्ता लगाउन सकेनन्। हाउ लङ चिल्ड्रेन ड्रिफ्टेड इन फोस्टर केयर अर हाउ मेनी अफ देम कुड बी एडप्टेड, कतिलाई एडप्ट गर्न सकिन्छ, कति फोस्टर होममा बस्छन्, यस्ता किसिमका तथ्याङ्कहरू निकाल्न पनि गाह्रो भयो। रिसर्च ह्याड लङ बिफोर इन्डिकेटेड द्याट चिल्ड्रेन consigned to foster care for more than 18 months would probably hang in this limbo until they reached maturity. र यसरी लामो समयसम्म फोस्टर होममा बस्दाखेरि बच्चाहरूको चाहिँ नि म्याच्युरिटीमा बच्चाहरूको ग्रोथमा केही समस्याहरू पर्ने कुरा समेत अध्ययनले निकाल्यो। द कन्सिक्वेन्सेस कुड बी ड्रायर स्युडो मेन्टल रिटार्डेसन, जसको कारणले गर्दाखेरि यदि बच्चाहरूले लामो समयसम्म 18 महिनाभन्दा बढी सम्म पनि फोस्टर होममै राखिरहँदाखेरि के हुन्छ भने उनीहरूको चाहिँ नि मेन्टल रिटार्डेसन हुने, त्यस्तै गरी लर्निङ डिसेबिलिटिज हुने, मेन्टल इलनेस, डेलिक्वेन्सी, क्रिमिनालिटी, सेक्सुअल perversion, यस्ता किसिमका समस्याहरू आउने देखियो। Such severe aberration can root in the children's personality, plague their adult life, and be passed on to their children. The system gone so terribly awry victimize the very children it purported to serve. र यस्ता किसिमका समस्याहरू देखिन थाल्यो। फोस्टर होममा यो वेटिङ चिल्ड्रेनको सङ्ख्या बढ्न थाल्यो। But knowing the system was falling was not sufficient to bring change. Funding But knowing the system was failing was not sufficient to bring change. Funding was needed to revamp systems, establish new procedures, set up training programs, reduce social workers' case loads, run pilot projects, and because children don't vote, funding for children services has always been scarce. Then absolute child welfare specialist had the sense to turn the dollar sign back on the politician. They pointed out but knowing the system was failing was not sufficient to bring change. र यस्ता समस्याहरूले गर्दाखेरि फोस्टर होममा चाइल्ड एडप्सनमा विभिन्न किसिमको समस्याहरू देखिन थालेपछि सिस्टमले यो चाइल्ड एडप्टिङको जुन किसिमको पद्धति थियो, सिस्टम थियो, त्यसले काम गर्न सकिरहेको थिएन र परिवर्तन ल्याउन पनि पर्याप्त थिएन, चाहेको जस्तो परिवर्तन ल्याउन पनि सकिरहेको थिएन। फन्डिङ वाज निडेड, जसको कारणले गर्दाखेरि थप अर्थको अभाव भयो। फन्डिङ वाज निडेड टु रिभ्याम्प सिस्टम, त्यो सिस्टमलाई रिस्टोर गर्नको लागि, पुनः सुचारू गर्नको लागि, पहिला जस्तो गरेर चलाउनको लागि अलि अप्ठ्यारो पर्यो, आर्थिक अभाव भयो। त्यस्तै गरी इस्टाब्लिश न्यू प्रोसिड्युर्स, सेटअप ट्रेनिङ्स प्रोग्राम्स, रिड्युस सोसल वर्कर्स केज लोड, रन पाइलट प्रोजेक्ट्स, यस्ता कुराहरू गर्नको लागि अप्ठ्यारो पर्यो, आर्थिक अभाव भयो। And because children don't vote, funding for children services has always been scarce. र बच्चाहरूको केयरको लागि जुन किसिमको फन्डिङ हुन्थ्यो त्यो असाध्यै कम भयो, अभाव भयो, त्यसको अभाव भयो, किनभने पोलिटिसियनले पनि बच्चाहरूको संस्थाहरूलाई त्यति फन्डिङहरू नगर्ने। Then astute child welfare specialist had the sense to turn the dollar sign back on the politicians. They pointed out that in 1979 the cost of keeping one child in foster care for 1 year averaged $3,600. 1979 को तथ्याङ्कलाई हेर्ने हो भने त्यस्ताका फोस्टर केयरमा एउटा बच्चालाई पाल्नको लागि एक वर्षमा $3,600 खर्च हुने देखियो र and could run as high as $24,000 र $24,000 सम्म पर्ने देखियो एउटा संस्थामा, एउटा फोस्टर केयरमा।
The annual price tag for foster care in the United States staggering 2 billion र असाध्यै ज्यादै महँगो पर्न आयो त्यो फोस्टर केयरमा बच्चाहरू पाल्नको लागि. Suddenly it became clear to all that storing children in foster care was as expensive as it was cruel. र बच्चाहरूलाई फोस्टर केयरमै पाल्नु एउटा निर्दयपूर्ण काम पनि थियो र यो असाध्यै महँगो पनि थियो. यो चाहिँ 1979 को तथ्याङ्कले देखाएको कुरा हो. So the system's focus finally changed. अब त्यसको कारणले गर्दाखेरि चाइल्ड एडप्सन गर्ने जुन पद्धतिमा परिवर्तन ल्याउनु पर्ने देखियो र परिवर्तन पनि भयो. एन्ड विथ इट द कन्सेप्सन अफ द आइडियल एडप्टिभ फ्यामिली र यो बच्चाहरू पाल्ने फ्यामिलीमा पनि केही परिवर्तनहरू ल्याउनु पर्ने देखियो. अनलाइक देयर predecessors, today's social workers cannot exclusively seek middle-class, home-owning, two-parent, one-carer families for the children they want to place. For one thing, the stereotypical family has all but disappeared. र पहिलाको जस्तो जुन किसिमको फ्यामिलीहरू हुनुपर्ने त्यस किरामा परिवर्तन आयो. जस्तै टु प्यारेन्ट हुनुपर्ने, त्यस्तै गरी व्हाइट हुनुपर्ने, धनी हुनुपर्ने, बच्चा नभएको हुनुपर्ने, त्यस्तो खालको फ्यामिली मात्रै हुनुपर्ने भन्ने जुन पहिलाको सिस्टम थियो त्यसमा परिवर्तन आयो र फ्यामिलीमा पनि केही चेन्जहरू आयो. एन्ड फर अनदर नो सिंगल फ्यामिली टाइप इज एप्रोप्रिएट फर चिल्ड्रेन अफ वाइडली भ्यारिङ निड. टुडेज बज वर्ड इज म्याचिङ र म्याचिङ भन्ने शब्दलाई बढी फोकस गर्न थाल्यो. र म्याचिङ भन्नाले के बुझ्नुपर्छ भने पालिने बच्चा र पाल्ने फ्यामिलीको बीचमा म्याचिङ हुनुपर्ने. फर्स्ट द वर्कर इभ्यालुएट्स द चाइल्ड्स क्यारेक्टरिस्टिक्स. पहिला त त्यो फोस्टर होममा काम गर्ने मान्छेहरूले के गर्छन् भने बच्चाहरूको क्यारेक्टरिस्टिक्सहरूको इभ्यालुएसन गर्छन्. नट जस्ट द ह्यान्डिक्याप्स बट पर्सनालिटी. ह्यान्डिक्याप्स छ कि छैन मात्रै भनेर हेर्ने नभएर तिनीहरूको व्यक्तित्व, कल्चरल ब्याकग्राउन्ड, एक्जिस्टिङ रिलेसनसिप्स विथ बायोलोजिकल अर फोस्टर फ्यामिली र उनीहरूको चाहिँ फोस्टर फ्यामिलीसँग बायोलोजिकल फ्यामिलीसँग कस्तो किसिमको सम्बन्ध छ, कल्चरल ब्याकग्राउन्ड के छ, व्यक्तित्व कस्तो छ भन्ने कुराहरू इभ्यालुएसन गर्न थालिए. एन्ड इमोसनल स्टेट अल्सो र उनीहरूको संवेगात्मक अवस्थाहरूको पनि मूल्याङ्कन गर्न थालियो. बेस्ड अन दिस फ्याक्टर्स द वर्कर ड्रज अप अ प्रोफाइल अफ एन एप्रोप्रिएट फ्यामिली. र यही बच्चाहरूको यही कुराहरूलाई इभ्यालुएसन गरेर त्यो बच्चाहरूको प्रोफाइल तयार पारेर त्यो बच्चाहरूको प्रोफाइलसँग मिल्ने फ्यामिलीको पनि प्रोफाइल तयार पार्न थाले. Consider two examples. One is a 15-year-old boy with a stormy history of disrupted placement, fighting and poor school performance. एउटा 15 वर्षको जुन बच्चा छ जसको चाहिँ यसको डिस्ट्रप्टिभ प्लेसमेन्ट्स, त्यस्तै गरी फाइटिङ एन्ड पोर स्कुल पर्फर्मेन्स भएको जुन 15 वर्षको बच्चाको एउटा एक्जाम्पल छ यहाँ. वाट हि निड्स मोस्ट इज अ स्ट्रङ मेल. र उसको लागि चाहिँ एउटा बलियो खालको मेल फ्यामिली चाहिएको, मेलवाला फ्यामिली चाहिएको छ. हु क्यान अलो हिम रिजनेबल फ्रिडम. जसले चाहिँ के गर्न सकोस्, उसलाई फ्रिडम दिन सकोस्. सेट सम लिमिट्स, केही लिमिट्सहरू पनि राख्न सकोस्. एन्ड प्रोभाइड अ स्टेबल होम र स्थायी घर प्रोभाइड गर्न सकोस्. त्यस्तो खालको फ्यामिलीको खोजी भइरहेको छ यो 15 वर्षे एउटा केटाको लागि. अन्टिल अबाउट 1975 सिंगल प्यारेन्ट एडप्सन्स वेयर अनहर्ड अफ. 1975 सम्म पनि सिंगल प्यारेन्ट्स एडप्सनको बारेमा चाहिँ कसैले सोचेको पनि थिएन. बट द टु प्यारेन्ट फ्यामिली इज नो लङ्गर रिक्वायर्ड एन्ड दिस चाइल्ड माइट नाउ बी प्लेस्ड विथ अ सिंगल म्यान. र अहिले यो बच्चालाई एउटा सिंगल म्यानले पनि लगेर पाल्न सक्छ. तर म्यान कस्तो हुनुपर्छ भन्दा स्ट्रङ हुनु पर्यो र जसले फ्रिडम दिन सकोस्, लिमिटहरू सेट गर्न सकोस् त्यो बच्चाको लागि. The other child is an 11-year-old boy with Down syndrome. र अर्को केटो चाहिँ छ जुन 11 वर्षको जसलाई डाउन सिन्ड्रोम भएको छ. यसको हार्ट डिफेक्ट छ एन्ड हियरिङ डिसेबिलिटी, जसको चाहिँ सुन्न सक्ने क्षमतामा कमजोर छ. एडप्टेबल. यो बच्चालाई पाल्न सकिन्छ त? यस, सकिन्छ पक्कै पनि. द स्पेसियालिस्ट इन्सिस्ट एज विथ मेनी intellectually limited children, his social worker suggests a family with older children. र यस्तो खालको बच्चाको लागि डाउन सिन्ड्रोम भएको 11 वर्षको बच्चाको लागि चाहिँ अरू बच्चा भएको फ्यामिली खोजिएको छ. Not only can the other children help care for him and serve as role model, but the parents will have less ego invested in the adopted child than a childless couple would.
Although the worker would not specify it, a deeply religious working class family would be the most likely candidate. र यसको बच्चाको लागि चाहिँ नि although the worker would not specify it, deeply religious, a working class family would be the most काम गर्ने खालको काम श्रम गरेर बाँच्ने खालको फ्यामिली चाहिँ नि यो बच्चाको लागि सुटेबल क्यान्डिडेट हुन सक्ने कुरा उल्लेख गरिएको छ in a case like this where the medical cost promise to undermine any family budget र यसको लागि इन्सेन्टिभ पनि दिइनेछ र बच्चालाई पाल्नको लागि चाहिँ नि बच्चाको औषधि उपचारको लागि केही सहयोगहरू पनि प्रोभाइड गरिनेछ त्यो फ्यामिलीको लागि एन्ड एडप्सन सब्सिडी माइट बी अलोकेटेड In seeking to match a child and a family, the social worker must overcome his or her own attitudinal barriers. र यो यस्तो खालको बच्चाहरूको फ्यामिलीहरू खोज्ने सिलसिलामा सोशल वर्करहरूलाई के कुरामा चाहिँ नि उनीहरूले आफूलाई ओभरकम गर्नुपर्छ भने उनीहरूको चाहिँ जुन धारणा हुन्छ बच्चाहरू सम्बन्धीको धारणा त्यो धारणाको जुन प्रखाल हुन्छ बच्चाहरूप्रति फरक फरक बच्चाहरूलाई गर्ने विभिन्न किसिमको उनीहरूको बच्चाहरूलाई हेर्ने दृष्टिकोण उनीहरूको बच्चाहरूप्रतिको धारणा हुन्छ त्यसलाई उनीहरूले ओभरकम गर्नुपर्ने हुन्छ चेन्ज गर्नुपर्ने हुन्छ First, it takes a certain courage to hold on to the idea that a disturbed or multiply handicapped child is adoptable. अब त्यो फोस्टर होममा काम गर्ने सोशल वर्करहरूले के कुरा सोच्नु पर्यो भने जस्तोसुकै बच्चा पनि एडप्टेबल हुन्छ जुनसुकै बच्चालाई पनि पाल्न सकिन्छ भन्ने कुरा उनीहरूले चाहिँ त्यो कुरा बुझ्नु पर्यो देन भिजिटिङ अ प्रोस्पेक्टिभ होम द वर्कर मे हेभ टु रिभाइज सर्टेन भ्यालु जजमेन्ट र उनीहरूले त्यो पर्सपेक्टिभ फ्यामिलीहरूलाई भिजिट गर्नु पर्यो हेर्नु पर्यो एन्ड the single male may not be much of a decorator or housekeeper. The working class family may represent a socio-economic or ethnic group different from the workers. It is the workers' job to ignore these factors in favor of an objective evaluation of the man's or the family's ability to provide the child care. र ती सोशल वर्करमा अर्को के क्षमता पनि हुनुपर्छ भने ती सोशल वर्करहरूले चाहिँ त्यो जुन बच्चाहरूलाई लगेर पाल्ने जुन फ्यामिली छ त्यो फ्यामिलीहरूको पनि इभ्यालुएसन गर्न सक्नु पर्यो उनीहरूको मूल्याङ्कन गर्न सक्नु पर्यो त्यो बच्चाहरू त्यो घरमा राख्न सकिन्छ कि सकिदैन त्यस्तो बच्चाहरूलाई त्यो घरमा पठाउँदा राम्रो हुन्छ कि हुँदैन भन्ने कुरा पनि इभ्यालुएसन गर्न सक्ने क्षमता भएको हुनुपर्ने देखिन्छ अवेयर अफ दिस कन्फ्लिक्ट्स स्पेशलिस्ट हेभ रिसेन्टली इन्ट्रोड्युस भ्यालुज क्लेरिफिकेसन वर्कसप त्यसकारणले गर्दाखेरि यस्ता खालको संस्थामा काम गर्ने मान्छेहरूको लागि केही तालिमहरूको पनि व्यवस्था गरिएको थियो भ्यालुज क्लेरिफिकेसन वर्कसप फर प्लेसमेन्ट वर्कर्स एन्ड देयर सुपरभाइजर्स But how do the adoption agencies find these potential adopted parents at all? तर एडप्टिङ एजेन्सीहरूले चाहिँ नि सम्भावित एडप्ट गर्ने फ्यामिलीहरू कसरी खोज्न सक्छन् त भन्ने प्रश्न आउँछ यहाँ नेचुरली एजेन्सीज लुक फर्स्ट टु द फ्यामिलीज लिस्टेड विथ देम पहिला सुरुमा त आफूसँग भएको फ्यामिलीहरूको उनीहरूले लिस्ट तयार पार्छन् र त्यो लिस्ट हेर्छन् त्यसपछि if there are no likely candidates the child is registered with the regional or state adoption exchange र यदि आफूसँग भएका जुन एडप्टिङ फ्यामिलीहरूको लिस्टमा आफूलाई अनुकूल लाग्ने र त्यो बच्चाहरूलाई सुहाउने किसिमको फ्यामिलीहरू छैन भने त्यो बच्चालाई उनीहरूले के गर्नुपर्छ भने रिजनल र स्टेट एडप्सन एक्सचेन्जमा दर्ता गर्नुपर्ने हुन्छ which distributes a photo and description and perhaps a videotape of the child to all other agencies र सम्पूर्ण अरु एजेन्सीहरुमा ती बच्चाहरुको ब्याकग्राउन्ड सहित त्यो बच्चाहरुको फोटो त्यसको डिस्क्रिप्सन र सकेसम्म त्यसको भिडियो क्लिपहरु पनि पठाइन्छ अरु एजेन्सीहरुमा some exchanges hold monthly meetings where placement workers looking for a match can discuss waiting children or families and they also sponsor parties where children workers and prospective parents meet informally र त्यसको लागि उनीले के पनि गर्छन् भने विभिन्न किसिमका पार्टीहरु अर्गनाइज गर्ने विभिन्न किसिमको तालिमहरु अर्गनाइज गर्ने जहाँ चाहिँ नि त्यो बच्चाहरु काम गर्ने मान्छेहरु र प्रोस्पेक्टिभ फ्यामिलीहरुको भेटघाट हुन्छ कुराकानी हुन्छ इन्फर्मली जसको कारणले गर्दाखेरि सुटेबल फ्यामिलीहरु पत्ता लगाउन भेट्न सजिलो हुन्छ and if a match still cannot be made exchanges and other child welfare organizations now employ media bleaches as aggressive as those of commercial advertising र यदि यसो गर्दाखेरि पनि
उपयुक्त फ्यामिलीहरू पत्ता लागेन भने यसलाई मिडियामा चाहिँ नि विज्ञापनहरू पनि गर्ने गर्दछन् प्रोफाइल्स अफ वेटिङ चिल्ड्रेन लाइक द वान कोटेड अबभ एपियर इन न्युजपेपर र ट्यामीको जस्तै गरी प्रोफाइल तयार पारेर तिनीहरूको विज्ञापन गरिन्छ थ्रु आउट द कन्ट्री देशभरि वाइल टेलिभिजन इज बिगिनिङ टु इन्ट्रोड्युस चिल्ड्रेन टु मिलियन्स अफ भ्युवर्स अल्दो सम मे सी दिज टेक्निक्स एज maudlin or exploitative, the Boston Globe Sunday Child is one of the newspaper's most popular column. र यस्तै किसिमको यो बोस्टन ग्लोबको सन्डे चाइल्ड भने जस्तै कोलममा ती बच्चाहरूको बारेमा विज्ञापनहरू छापेर उपयुक्त फ्यामिलीहरू खोज्ने काम गरिन्छ द प्रुफ अफ एप्रोक्सिमेटली 160 चिल्ड्रेन फिचर्स 115 हेभ फाउन्ड होम्स र यसको एक्जाम्पल यसको एभिडेन्सको रूपमा हेर्ने हो भने 160 जना बच्चाहरूको विज्ञापन गरिएकोमा 115 जनाको चाहिँ घरहरू पत्ता लगाएका थिए एज फर टाइमी द सर्च इज गोइङ अन र टाइमीको लागि अझै पनि सर्च भइरहेको छ थ्याङ्क्स टु 2 डिकेड्स अफ चेन्ज हर होप्स फर अ वार्म सपोर्टिभ फ्यामिली लाइफ हेभ नट इन्डेड विथ देयर 5th बर्थडे